छ र राष्ट्र ब्याङ्कले बारम्बार हामीलाई भनिराखेको छ कि मोनेटरी पोलिसी हामीले कन्ट्र्याक्सनरी नै ल्याउन खोजिराखेका छौँ र कन्ट्र्याक्सनरी नै ल्याउँछौँ, हामीले चाहिँ नियन्त्रण गर्छौँ भनेर भनिराखेको छ। अब त्यो भ्यूमा अभियसली उसले ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ सबैभन्दा ठुलो फ्याक्टरको रूपमा हेरिराखेको छ र अपार्ट फ्रम द्याट इन्फ्लेसनलाई अर्को फ्याक्टरको रूपमा हेरिराखेको छ। तर कस्तो छ भन्दाखेरि यो त इन जेनरल ग्लोबल्ली तपाईँका सेन्ट्रल ब्याङ्कहरूले गर्ने पोलिसीको रूपमा भयो कि मनी एक्सपेन्सन कन्ट्र्याक्सनहरू गर्ने त नर्मल रेगुलर तपाईँको टुलको रूपमा नै सेन्ट्रल ब्याङ्कहरूले अपनाउँछन्। अब ग्लोबल कन्टेक्स्टमा नेपालले हेर्ने हो भने विश्वभरिका सेन्ट्रल ब्याङ्कहरूले कन्ट्र्याक्सनरी नै गर्न खोजिराखेका छन्, मनी सप्लाईलाई कम गर्न खोजेका छन् र त्यही ग्लोबल कन्टेक्स्टको एकर्डिङली हामीले पनि मनी सप्लाईलाई कम गर्ने भन्ने खालको उनीहरूको कुराहरू आएको छ। तर चाहिँ ती सबै कुराहरू गर्दा गर्दै पनि नेपालको इकोनोमीको स्पेसल नेचर के हो र त्यसले कतिको फाइदा गर्छ, टु मच कन्ट्र्याक्सनतिर गयौँ भने त्यसले म्यारिट भन्दा डिम्यारिट बढी निम्त्याउँछ कि भन्ने कुरामा पनि अलिकति उहाँहरूले चाहिँ इनडेप्थ एनालाइसिस गरेर त्यो सोच्नुपर्ने कुराहरू हुन्। ओभियसली अरू सेक्टर्समा कुन सेक्टर्सलाई अलिकति बढी प्रोत्साहन गर्ने, कुन सेक्टरलाई चाहिँ डिस्करेज गर्ने भन्ने कुराहरू त छँदैछन्। जहाँसम्म रियल स्टेटलाई डिस्करेज गर्ने भन्ने कुराहरू हो नि, अब रियल स्टेटको डिस्करेजमेन्ट गर्ने कुरामा नेपालमा पोलिसी मेकर्सहरूले जेनरली के गर्छन् भन्दाखेरि लामो समयसम्म केही पनि नगर्ने अनि त्यसपछि एकैचोटि आएर त्यो सेक्टरलाई चल्नै नसक्ने गरी चाहिँ एकैचोटि अठ्याइदिने, घाँटी निमोठ दिने, त्यो काम चाहिँ नेपालको राष्ट्र ब्याङ्क लगायत अरू खालको अथोरिटिजहरूले पनि त्यही खालको पोलिसिजहरू एडप्ट गर्ने गरिराखेको हामीले देख्छौँ। कहिल्यै पनि त्यस्तो खालको पोलिसी चाहिँ एडप्ट गर्नु हुँदैन, त्यसले इन्स्टेबिलिटी लिएर आउँछ सिस्टममा भनेर भन्छौँ। अब रियल स्टेटलाई पनि तपाईँको चल्नै नसकिने गरी घाँटी अठ्याइदियो भने रियल स्टेटमा प्रब्लम आउँछ अनि त्यसले फेरि तपाईँको अरू रिस्कहरू चाहिँ निम्त्याउँछ डेफिनेटली। त भने त्यो खालको पोलिसी चाहिँ गर्नु हुँदैन। अझै पनि राष्ट्र ब्याङ्कले त्यो एङ्गलबाट सोचेको छ भने ब्लन्डर मिस्टेक गरिराखेको छ। हो, इन द लङ रन जुन खालको रियल स्टेटमा जुन प्राइस एप्रिसिएसन भएको छ, स्पेसिफिकल्ली नेपाल जस्तो केसमा रियल स्टेटमा कस्तो खालको प्राइस एप्रिसिएसन भन्दा पनि तपाईँको ल्यान्ड डेभलपमेन्ट र कन्स्ट्रक्सन जस्तो घरहरू बनाएर बेच्ने बिल्डर्सहरूको डेभलपमेन्ट नभएको, तर चाहिँ के भन्दाखेरि एउटा कुनामा ल्यान्ड किन्यो अनि त्यसपछि एकैचोटि त्यो ल्यान्डको प्राइसेसहरू बढ्ने, त्यो चाहिँ कतैबाट पनि तपाईँको प्रोडक्टिभ होइन। यदि त्यही चिजहरू तपाईँको बिल्डर्सहरूको थ्रु आइदिएको भए, कन्स्ट्रक्सन एक्टिभिटिजहरू भएको भए, हाउसिङहरू भइदिएको भए फेरि त्यसले चाहिँ तपाईँको इकोनोमीमा राम्रो प्रभाव पार्थ्यो। त त्यो खालको स्थिति नेपालमा नभएको हुनाले अहिले पनि ल्यान्ड बिल्डिङहरूको जुन हो त्यो कर्पोरेट्स भन्दा पनि इन्डिभिजुअल्सहरूको बढी पकड भएको हुनाले त्यसले चाहिँ ओभियसली त्यो जिडिपीमा खासै कन्ट्रिब्युसन दिँदैन भन्ने चाहिँ सोच हो। भने अब क्यापिटल मार्केटलाई किन कन्ट्रोल गर्न खोजिराखेको, अब त्यो त बुझिन सक्नु छ। क्यापिटल मार्केट त एक्चुअलमा हामीले हेर्ने हो भने क्यापिटल मार्केट ओन्ली कारण होइन तपाईँको लिक्विडिटी सक गर्ने। अन्त त्यसको लागि धेरै चिजहरू राष्ट्र ब्याङ्ककै डाटाबाट नै हामीले हेऱ्यौँ भने पनि लिक्विडिटी सक गर्नलाई क्यापिटल मार्केटले केही पनि गरेको छैन। एसेट बबल क्रिएट गर्नको लागि पनि हो, सर्टेन लेभलमा एसेट बबल क्रिएट भएका थिए, सर्टेन स्क्रिप्ट सर्टेन सेक्टर्सहरूमा भएका थिए, त्यो सबै हामी सबैले बुझेकै कुरा हो। तर त्यो भनेको कस्तो हो भन्दाखेरि जहाँ जसले बदमासी गरेको छ त्यसलाई कारबाही गर्ने या त्यसलाई डिस्करेज गर्ने खालको पोलिसी, त्यो पर्टिकुलर जहाँ बदमासी भएको छ त्यसलाई डिस्करेज गर्ने खालको पोलिसी ल्याउनु पर्ने ठाउँमा ओभरअल सेक्टरलाई नै हानि हुने खालको पोलिसी चाहिँ राष्ट्र ब्याङ्कले ल्याउने गरेको देखिएको छ। त्यो जहिले पनि फेरि यिनीहरूको पोलिसी इनिसिएसन यस्तै खालको हुन्छ। त प्रब्लम कहाँ छ, प्रब्लमको आइडेन्टिफिकेसन गरेर त्यो पर्टिकुलर प्रब्लमलाई सल्भ गर्नुभन्दा पनि
प्रब्लमै नआओस् भनेर जडैदेखि उखालिदिउँ भन्ने खालको प्रवृत्ति छ होइन। अब त्यो चाहिँ सिस्टममा प्रब्लम्सहरू आउँछन् गर्दै गएपछि हरेक सिस्टममा जस्तोसुकै प्रुडेन्ट सिस्टम बनाए भने पनि प्रब्लम्सहरू क्रिएट हुन्छन् र ती प्रब्लम्सहरू आइसकेपछि स्पेसिफिक प्रब्लमको स्पेसिफिक आइडेन्टिफिकेसन गर्दै त्यसको ट्रिटमेन्ट गर्ने हो। त यो सबै चिजहरू हेर्दाखेरि 4/12 हट्नु नहट्नु, एउटा 4/12 हट्यो भने के होला त भन्दाखेरि एउटा सेन्टिमेन्ट पोजिटिभ होला। तर ओभरअल इकोनोमीमा जुन चाहिँ मनीको चाहिँ कस्तो खालको फ्लो गर्ने, ओभरअल इकोनोमीलाई कसरी ड्राइभ गर्ने भन्ने कुराहरू त तपाईँको अरू फ्याक्टर्सहरूले अरू कस्तो खालको मोनेटरी पोलिसी लिएर आउँछ, कतिको टाइटनिङ गर्छ, अहिले कोभिडको बेलामा दिएको राहतलाई चाहिँ कन्टिन्युएसन नगर्ने भन्ने जस्तो कुरा सुनिराखेको छु। डिस्कन्टिन्यू गर्ने हो भने पनि कति समय दिन्छ होइन। अब त्यसलाई एकैचोटि डिस्कन्टिन्यू गर्दाखेरि फेरि अर्को ब्याङ्क्सहरूको एनपिए बलुनिङ हुने अनि लगभग तपाईँको प्रफिटै सबै खाइदिने गरी चाहिँ एनपिए सुट आउट हुने, त्यो समस्या पो आउने हो कि। यी सबै चिजहरूमा विचार गरेर पोलिसी ल्याउनु पर्छ भन्ने कुरा हो। बाँकी त भोलि पोलिसी आइसकेपछि मात्रै थाहा होला। त राष्ट्र ब्याङ्कको टोन चाहिँ त्यति साह्रो पोजिटिभ देखिँदैन। 4/12 नन इस्यु हो मेरो लागि चाहिँ। अब त्यो एक्सटेन्सन गरिदियो भने एउटा सेन्टिमेन्ट पोजिटिभ हुन्छ भन्न खोजेको, त्यो चिजहरू हटाइदियो भने अल्टिमेटली गर्नुपर्ने के हो भन्दाखेरि केही नभए पनि एटलिस्ट त्यो 3वटा ब्याङ्कबाट 12 भन्दा पनि एउटै ब्याङ्कबाट गरिदियो हुन्थ्यो कमसे कम होइन। अर्को चाहिँ सिङ्गल अब्लिगर लिमिट चाहिँ कम्पनीहरूको हकमा हटाइदियो हुन्थ्यो र केही लोनहरू अझै पनि त्यसको प्रेसरले गर्दाखेरि सेलिङ इन्भाइरोमेन्ट मार्केटमा क्रिएट हुन सक्ने सम्भावना छ र केही सेटल लोन बाँकी छ भने ती लोनलाई चाहिँ केही समयको लागि अरू सेटल गर्नको लागि समय दिइदियो। यो 3वटा काम मात्रै गरिदियो भने पनि पोजिटिभली सोचेछ राष्ट्र ब्याङ्कले भन्ने कुराहरू हामीले सोच्नुपर्छ। तर त्यसले गर्दाखेरि सिस्टममा लिक्विडिटी थुप्रिने या साह्रै राम्रो भइहाल्ने भन्ने कुरा होइन। अल्टिमेटली त तपाईँको ड्राइभिङ फोर्स अरू सेक्टर्सलाई कसरी टाइट गरेर या ओभरअल इकोनोमीमा कस्तो खालको इम्प्याक्ट पर्छ र लिक्विडिटीको कन्डिसन के रहन्छ र त्यसलाई म्यानेजमेन्ट गर्नको लागि कस्तो खालको पोलिसिजहरू एडप्ट गर्ने, टोटल्ली कन्ट्र्याक्सनमा जाने, ब्याङ्कहरूलाई चल्नै नसक्ने स्थिति बनाइदिने, या फेरि अलिकति हेरेर, किन भन्दाखेरि यहाँ जिम्मेवारी जुन राष्ट्र ब्याङ्कले जुन जिम्मेवारी आफ्नो काँधमा उठाएको छ स्पेसिफिकल्ली ब्यालेन्स अफ पेमेन्टसँग रिलेटेड कुराहरू, इम्पोर्टलाई डिस्करेज गर्ने कुराहरू, त्यो इम्पोर्टलाई डिस्करेज गर्ने कुरामा राष्ट्र ब्याङ्कको भूमिका भन्दा पनि तपाईँको सरकारको भूमिका बढी प्रभावकारी हुनुपर्ने हो र यहाँ गर्नुपर्ने काम चाहिँ गभर्मेन्टले हो, फाइनान्स मिनिस्टरले हो। त्यो नभएर अब त्यो जिम्मेवारी पनि राष्ट्र ब्याङ्कले नसकिने जिम्मेवारी आफ्नो काँधमा लिएको छ। त्यतापट्टि फोकस गर्नु भन्दा पनि प्रोपर तरिकाले लिक्विडिटी कसरी म्यानेजमेन्ट गर्न सकिन्छ र तपाईँको ग्रोथ र तपाईँको मनी फ्लोलाई चाहिँ कसरी ब्यालेन्स राख्न सकिन्छ भन्ने कुरामा बढी फोकस गर्नुपर्ने हो। त्यहाँ फोकस नभएर ओन्ली उसले एउटा पाटोलाई मात्रै बढी फोकस गरेको छ, एउटा इन्फ्लेसन, एउटा ब्यालेन्स अफ पेमेन्ट। ब्यालेन्स अफ पेमेन्टको लागि मैले अगेन एन्ड अगेन भनिसकेँ, राष्ट्र ब्याङ्कसँग धेरै रुमहरू हुँदैन। त्यो भनेको गभर्मेन्ट पाटोबाट मात्रै गर्ने हो भने इन्फ्लेसन, हामी बरोड इन्फ्लेसनको इन्भाइरोमेन्टमा छौँ र इन्फ्लेसनले खासै इन्ट्रेस्ट रेट राइज गरेर इन्फ्लेसन कन्ट्रोल गरौँला या मनी सप्लाई कम गरेर इन्फ्लेसन कन्ट्रोल गरौँला भन्ने कुरामा सिग्निफिकेन्ट इम्प्याक्ट पार्ला जस्तो मलाई लाग्दैन। थ्याङ्क यू। थ्याङ्क यू विष्णु सर। म फेरि हेमन्त सरसँग यो विचार लिन चाहे सर। हेमन्त सर, हेमन्त सर हुनुहुन्छ सर? हजुर हजुर सर। सेम क्वेसन हजुरलाई राखेँ सर। सर के थियो ठ्याक्कै इस्यु एकदम ब्रिफमा भनिदिनु त। यो अहिले मोस्ट एज ए इन्भेस्टरहरूले चाहिँ वेट गरेको मोनिटरी पोलिसी होइन सर, त्यसमाथि अब यो 4/12 के हुन्छ अहिले विष्णु सरले पनि भनिदिनु भयो अलिकति। अनि मलाई पनि लागेको के भन्दाखेरि रिस्क वेटेड एसेट्सलाई चाहिँ अलिक रिल्याक्सेसन गरेर अब 4/12लाई चाहिँ 12 मात्र पारेदेखि हुन्थ्यो। त्यो हामीले
जस्तो चाहन्छौँ त्यस्तो पनि नहोला। हजुरलाई चाहिँ के लागिरहेको छ सर, यो 4-12 ल 4-12 हटायो अथवा रिल्याक्सेसन केही लिएर आइदियो र रिस्क वेटेड एसेट्सलाई चाहिँ मिड टर्म मोनिटरी पोलिसीमा जे सम्बोधन भएको थियो त्यो एज इट इज राखिदियो भने के यसको असर कस्तो हुन्छ सर? यसको असर त 4-12 हटाउनको न्यून भएको जस्तै हुँदैन सर? ओके, थ्याङ्क यू। यसमा हामी सरसर्ती हेर्दा जस्तो सरले भन्नुभयो नि 12, म त्यो 12 को पनि एउटा एब्सोल्युट नम्बरसँग म खासै पोजिटिभली हेर्दैन, किनभने त्यो एब्सोल्युट नम्बर जतिसुकै भए पनि त्यसले खासै पोजिटिभ इम्प्याक्ट दिँदैन। म चाहिँ यसमा के भन्छु भने त्यसलाई रिलेटिभ फर्ममा डिफाइन गरिदिनुपर्छ। कोर क्यापिटलको 1% अथवा 2% सम्म सिंगल लिमिट दिने इन्डिभिजुअलको लागि, अथवा इन्स्टिट्युसनलको लागि 5% अथवा केही हुनसक्छ। अनि टोटल एक्सपोजर यो रेट भनेर जाँदाखेरि त्यो बेटर हुन्छ। एब्सोल्युट नम्बर भनेर यति करोड र यति भन्ने कुरामा चाहिँ म पोजिटिभ छैन। त्यो 12 भए पनि 20 भए पनि त्यो पोजिटिभ हुँदैन, किनभने त्यसरी जाँदाखेरि त्यो अहिलेको तत्काललाई मात्रै केही राहत दिए जस्तो होला, तर त्यसको असर चाहिँ त्यस पछाडि के हुन्छ, ब्याङ्कको बिजनेस साइज बढ्दै जाँदाखेरि, मार्केटको डिमान्ड बढ्दै जाँदाखेरि त्यो कुरालाई कसरी एड्रेस गर्छ भन्ने कुरामा चाहिँ अलिकति हामी सजग हुनुपर्छ जस्तो लाग्छ। त्यो भएर मैले त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले मनिटरी पोलिसीमा रिलेटिभ टर्ममा चाहिँ एड्रेस गरिदियोस् भन्ने मेरो भनाइ। अनि अर्को आयो रिस्क वेटेडको कुरा। रिस्क वेटेड कति राख्ने भन्ने कुरामा चाहिँ अब रिस्क कति टिगर गरेछ भन्ने इम्पेरिकल एभिडेन्स खोज्ने हो भने आई थिङ्क अब एक्सेप्सनल केस बाहेक हामी एक्सपेक्टेसन्स हेर्ने हो भने भर्चुअली अराउन्ड 0 है। त्यो केसमा जहाँ एक्सपेक्टेड लस नै हामी खासै ठुलो देख्दैनौँ, ब्याङ्किङ इन्डस्ट्रीले चाहिँ लस बियर गर्ने जुन एक्सपेक्टेसनै खासै देखिँदैन, त्यो ठाउँमा चाहिँ रिस्क वेटेड बढाउनु पर्ने आवश्यकता चाहिँ हुँदैन। अब त्यो सेक्टरको लोनलाई डिस्करेज गरेर प्रायोरिटाइज सेक्टरको लोनलाई चाहिँ इन्करेज गर्नको लागि गरिएको भन्ने हदसम्म चाहिँ होला, तर त्यतिका डिस्करेज गर्नुपर्ने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन। र एसेट्स बबलको सिचुएसन पनि होइन। एसेट्स बबलको सिचुएसन भएर पछि ब्याङ्कको एक्सपोजर डुब्ला के गर्ला भन्नेतिर चाहिँ सेन्ट्रल ब्याङ्कले सोच्नुपर्ने अवस्थामा पनि पुगेको छैन। कुनै पनि इन्डिकेटरले त्यहाँसम्म पुगेको चाहिँ विगतमा पनि इन्डिकेट गरेको थिएन। अब त्यो कुनै इन्डिकेटरलाई चाहिँ मिसरिप्रेजेन्ट गर्ने हो भने त जसरी पनि डिफाइन गर्न सकिन्छ, मिसरिप्रेजेन्ट नगर्ने हो भने एज अ होल मार्केट चाहिँ बबलको सिचुएसनमा पुगेको चाहिँ इन्डिकेटरहरूले देखाउँदैन कुनै पनि इन्डिकेटरले। त्यही हिसाबले चाहिँ अब अरू अन्य अब्जेक्टिभको लागि गरिएको कुरा हो भने अब त्यो राष्ट्र ब्याङ्कले नै जानुहोस्, होइन भने सैद्धान्तिक हिसाबले हेर्दाखेरि, प्रिन्सिपल्ली हेर्दाखेरि त्यो 150% रिस्क वेट राख्नु चाहिँ त्यति जायज देखिँदैन। र अर्को हामीले हेर्दाखेरि पुँजी बजारलाई थप चलायमान बनाउनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने जुन लगानी छ, त्यो लगानी चाहिँ क्यापिटल मार्केटमा लगानी गर्नको लागि डिस्करेजिङ गर्ने गरी एकदम डिस्करेजिङ फ्याक्टर नै हो त्यो। 1 वर्षसम्मको होल्डिङ पिरियड म्यान्डेटोरी गरेर जुन पोलिसी ल्यायो, त्यो पोलिसी चाहिँ मेरो विचारमा चाहिँ हुनसक्छ एक्सपोजर कतिसम्म जान दिने भन्ने कुरा चाहिँ त्यो कोर बिजनेसै छोडेर ब्याङ्कहरू यता नलागुन् भन्ने सेन्ट्रल ब्याङ्कको इन्ट्रेस्ट हो भने कति बराबरको एक्सपोजर कहाँसम्म जाने भन्ने त्यहाँ रिलेटिभ टर्म राख्न सकिन्छ। तर होल्डिङ पिरियड 1 वर्षको राख भनेर जुन म्यान्डेटरी प्रोभिजन राख्यो, त्यो चाहिँ त्यति युक्तिसङ्गत होइन कि जस्तो लाग्छ। म त प्रिन्सिपल बेस्ड रेगुलेटरी मेकानिजम को एडभोकेसी गर्ने, यस्ता एडहक बेसिसमा आउने पोलिसीहरूले चाहिँ खासै राम्रो गर्दैन। त्यो भएर प्रिन्सिपल्ली जस्टिफाइड हुने खालका लजिकल पोलिसीहरू, त्यो लजिकले काम गर्ने गरी भनेको मार्केट डाइनामिक्स अनुसार चाहिँ त्यो पोलिसीले एड्रेस गर्न सक्ने खालका पोलिसीहरू चाहिँ सेन्ट्रल ब्याङ्कले ल्याउनु पर्छ भन्ने मलाई लाग्छ। त्यो भएर सेन्ट्रल ब्याङ्कले चाहिँ अहिले चाहिँ यो 4-12 को जुन कुरा छ त्यो एब्सोल्युट नम्बरबाट ब्याक हटेर रिलेटिभ टर्ममा गयो भने बेटर होला जस्तो लाग्छ। रिस्क वेटेजको पार्टमा चाहिँ
अब स्ट्यान्डर्डाइज अप्रोच बेसल 3 को स्ट्यान्डर्डाइज अप्रोचमै रहेको हुँदाखेरि अब उसले तोकिदिनु पर्ने अवस्था छ। त्यो तोक्दाखेरि आवश्यकता भन्दा माथिल्लो रेन्जमा गएर 150 तोक्नु चाहिँ सैद्धान्तिक हिसाबले प्रिन्सिपल्ली त्यसलाई चाहिँ जस्टिफाएबल नहुन सक्छ। र अर्को तेस्रो चाहिँ जुन बैंक तथा वित्तीय संस्थाहरूले लिक्विडिटी म्यानेजमेन्टको पर्पसको लागि, जस्तो हामी कहाँ लिक्विडिटी म्यानेज गर्नका लागि इन्स्ट्रुमेन्ट नै कति छन् र त्यो इन्स्ट्रुमेन्टै नभएको ठाउँमा चाहिँ एउटा सेक्टर जुन हाइली लिक्विड छ, इजिली कन्भर्टेड इन्टु क्यास छ होइन, मार्केटेबिलिटी छ अनि लिक्विडिटी पनि एभाइलेबल देखिन्छ भने अब त्यो डेथ ब्रेथको कुरा गर्ने हो भने अलिकति भने जस्तो पुगिसकेका छैन, तर एटलिस्ट कम्पेरिटिभ हिसाबले हेर्ने हो भने अर्को कुनै पनि मार्केट त्यो लेभलको लिक्विड मार्केट देखिँदैन भने त्यो मार्केटमा उसले लिक्विडिटी म्यानेजमेन्ट पर्पसको लागि लगानी गर्न सक्दैनस् भनेर भन्नु चाहिँ त्यो पनि सैद्धान्तिक हिसाबले त्यति युक्तिसङ्गत नदेखिन सक्छ। त्यो भएर यो तीनवटा कुरालाई चाहिँ अब प्रिन्सिपल्ली जस्टिफाइड हुने गरी चाहिँ सेन्ट्रल ब्याङ्कले एड्रेस गर्नुपर्छ। त्यो गरेको अवस्थामा चाहिँ पुँजी बजारको लागि त्राण धान्ने काम हुन्छ। त्यसले त्राण धान्दिसकेपछि त्यसपछि त लगानीकर्ताहरू जब एउटा टेक्ने ठाउँ हुन्छ, आधार हुन्छ, त्यसपछि त बजारले आफ्नो गति लिगिहाल्छ। अहिले त टेक्ने ठाउँ नै नदेखेर, टेक्ने ठाउँ नभएको होइन कि अब लगानीकर्ता त्रसित अवस्थामा अब के हुने हो, अब फेरि कस्तो पोलिसी आउने हो, के हुने हो, एडक बेसिसमा कस्ता पोलिसी आइदिने हुन् भन्ने हिसाबले चाहिँ लगानीकर्ता त्रसित छन्। त्यो एडक बेसिसमा सेन्ट्रल ब्याङ्कले मात्रै होइन, मिनिस्ट्री अफ फाइनेन्सले पनि त्यस्तै खालका पोलिसीहरू ल्याइदिएको छ। धितोपत्र बोर्डले नन सेन्स एक्टिभिटीहरू नै गरेको हो भन्नु सकिन्छ। अब त्यो एउटा फाइनेन्सियल एनालिस्टले गर्नुपर्ने काम चाहिँ धितोपत्र बोर्डले गर्ने, अनि त्यो पनि फेरि फ्याक्चुअल इन्फर्मेसन भएन, त्यहाँ डेलिजेन्स र रिजनेबल बेसिस पनि भएन, अनि सुइटेबिलिटीको कुरा पनि त्यहाँ हेरिएन। त्यस्ता कुराहरूले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ अलिकति त्रसित मनस्थितिमा पुर्याएको चाहिँ डिफ्रेन्ट रेगुलेटरहरूबाट हो। त्यो त्रसित मनस्थितिबाट चाहिँ अब चाहिँ होइन है, त्यस्तो त्रसित हुनु पर्दैन, रेगुलेटर चाहिँ राइट डिरेक्सनमै छ र राइट वेमै रेगुलेट गर्छ र इन्टिग्रिटी अफ क्यापिटल मार्केटलाई चाहिँ प्रमोट गर्छ, प्रोफेसनलिजमलाई प्रमोट गर्छ भन्ने एउटा जुन त्यो मेसेज मात्रै कन्भे हुन सक्यो भने पनि त्यसपछि बजारले आफ्नो गति लिन्छ र ओपन मार्केटले नै एउटा गति चाहिँ तय गर्छ। त्यसले चाहिँ के हुन्छ भने बजार बढ्यो अथवा घट्यो भने पनि त्यहाँ मार्केट फोर्सले चाहिँ बजार बढ्ने र घट्ने हुन्छ। रेगुलेटरी मेनिपुलेसनबाट चाहिँ मार्केटलाई चाहिँ तलमाथि चलाउनु हुँदैन भन्ने मेरो बुझाइ हो। त्यो हिसाबले चाहिँ जति पोलिसी आउँछन् एडक बेसिसमा होइन कि प्रिन्सिपल बेस्ड पोलिसीहरू आउनुपर्छ भन्ने मेरो बुझाइ हो। पुँजी बजारलाई फोकस गर्दाखेरि राष्ट्र ब्याङ्कले यो तीनवटा कुरालाई चाहिँ तत्कालै प्रिन्सिपल्ली जस्टिफाएबल वेबाट चाहिँ एड्रेस गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। हस्, थ्याङ्क यू। थ्याङ्क यू हेमन्त सर। मैले यो च्याटबाट चाहिँ एउटा च्याट पिकअप गरेको छु, कृष्ण सरले लेख्नु भएको छ। यो साह्रै अलिकति हाँसौँ पनि भनेर। अब भोलिको दिनको उहाँले ब्रिफिङ गर्नुभएको छ कि भोलि आधा घन्टा मुटु ढुकढुक भएर बित्ने भयो, आधा घन्टा खलखल पसिना भएर बित्ने भयो, आधा घन्टा छटपट्टिमा बित्ने भयो, आधा घन्टा निराशीमा मार्केट क्लोज हुने भयो भनेर लेख्नु भएको छ। साह्रै रमाइलो लेख्नु भएको छ। विष्णु सर, यसमा अलिकति हजुरको विचार भनिदिनु न विष्णु सर। विष्णु सर भन्नुभयो अरे के लेख्नु भएको छ भन्नुभयो? उहाँले साह्रै राम्रो लेख्नु भएको छ सर। अब वास्तवमा अब सानो लगानीकर्ताहरू अबलाई भोलिको दिन साँच्चै त्यस्तै हुन्छ कि जस्तो लाग्यो। उहाँले लेख्नु भएको छ आधा घन्टा मुटु ढुकढुक भएर बित्ने भयो, आधा घन्टा खलखल पसिना आएर बित्ने भयो, आधा घन्टा छटपट्टिमा बित्ने भयो, आधा घन्टा निराशीमा मार्केट क्लोज हुने भयो भनेर लेख्नु भएको छ सर। यसलाई हजुरले कसरी लिनुभयो सर? अब हेर्नुहोस्, अलिकति के आउला कस्तो आउला भन्ने एक्साइटमेन्ट त छ होइन, पोजिटिभै आउला कि होप पनि छ, पोसिबली पुराना गरेका गल्तीहरूलाई चाहिँ सुधार्ला कि भन्ने आश पनि छ। तर रेगुलेटरी एटिट्युड हेर्दाखेरि
खासै सिग्निफिकेन्ट तपाईँको चेन्जेस केही होला जस्तो, किन भन्दा टोन दिइसकेको छ राष्ट्र ब्याङ्कले के गर्न खोजेको हो भन्ने। अब त्यो एक्चुअलमा के गरेर लिएर आउँछ एन्डमा चाहिँ पोलिसी कस्तो ल्याउँछ त्यसको बेसिसमा फेरि एनालाइसिस गर्न सकिएला, त्यसको इम्प्याक्ट के होला भन्ने खालको कुराहरू। त मार्केट अहिलेको अवस्थामा रेजिलियन्स चाहिँ देखिएको छ। वाट एभर इज द सिचुएसन, धेरै पेनिक सिचुएसन चाहिँ अहिले क्रिएट गरेको छैन, रेजिलियन्स देखिएको छ। त्यो आफैमा एउटा पोजिटिभ पार्ट हो। यतिका अनसर्टिनिटी हुँदाहुँदै पनि मार्केटले जुन रेजिलियन्स देखाएको छ त्यो चाहिँ सराहनीय छ। बजारमा अहिले चाहिँ त्यो देखिएको छ, एउटा कन्फिडेन्ट देखिएको छ, यो रेटमा चाहिँ होल्डै गर्ने हो भन्ने खालको कन्फिडेन्ट चाहिँ आएको छ बजारमा। त्यस्तो खालको सेलिङ प्रेसर्सहरू देखिएको छैन। त्यसले गर्दाखेरि भोलि के होला भन्ने भन्दा पनि ओभरअल के होला भन्ने कुरामा चाहिँ हामीले हेर्दाखेरि पोसिबली केही खालको मोनेटरी पोलिसीबाट डिसअपोइन्टमेन्ट मार्केटले देखायो भने पनि त्यो चाहिँ सर्ट लिभ्ड हुन सक्ने सम्भावना बढी देखिन्छ। किन भन्दा यदि त्यो सेन्स बजारले गरेको भए, त्यो रेजिलियन्स नदेखाएको भए पेनिक छ बजारमा भनेर भन्न सक्ने आधारहरू रहन्थ्यो। बजारमा पेनिक चाहिँ देखिएको छैन, बजार आफै रेजिलियन्ट भएको छ। त्यसले गर्दाखेरि भोलि एक दिन के होला भन्दा पनि ओभरअल के होला भन्ने कुरामा चाहिँ लगभग अति नै नेगेटिभ आइदिएन भने, अब तपाईँको एकदमै राष्ट्र ब्याङ्कले ब्लन्डरै गर्यो भन्ने खालको चिजहरू आइदियो भने त छुट्टै पाटो होला। तर अब ब्लन्डर गरिया छैन, ल ठिकै छ, सबैतिरबाट म्यानेज गर्नुपर्ने चिजहरूमा एउटा ब्यालेन्सिङ एक्ट गरेको छ भन्ने खालको चिज आइदियो भने मार्केट विल रियाक्ट पोजिटिभली। त्यसमा चाहिँ डेफिनेटली हो। हल्का चाहिँ मार्केटले एक्सपेक्ट गरेको चिजहरू आइदिएन भने पनि त्यसको इफेक्ट 1-2 दिनभन्दा बढी रहँदैन। थ्याङ्क यू। ओके, थ्याङ्क यू सर। सर अब हामी सर म हेमन्त सरलाई, विष्णु सर सबैलाई, विष्णु सरलाई र हेमन्त सर ढिलो भए पनि जोइन गरिदिनु भयो, धेरै खुसी लाग्यो सर। आज ब्याङ्किङ सेक्टरको हामीले यो डिस्कसन गऱ्यौँ, सायद सबैलाई अलिकति नलेज केही भयो, राम्रै भयो होला भन्ने अपेक्षा राख्दैछु। अब अर्को रुम खोल्दाखेरि चाहिँ एकचोटि इन्सुरेन्स सेक्टरतिर नलेज सेयरिङ गर्ने चाहिँ मेरो अभिप्राय रहनेछ। हजुरहरूले साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। विष्णु सर, हजुरले नि क्लोजिङ रिमार्क्स राखिदिनलाई मैले रिक्वेस्ट गरेँ। विष्णु सर, थ्याङ्क यू भेरी मच। अब क्रिटिकल टाइम छ, भोलि सायद मोनेटरी पोलिसी आउँछ कि भन्ने एक्सपेक्ट गरिराखेका छौँ। र अर्को एउटा चिज चाहिँ हुन त अब हामीले भनेर उनीहरूले सुन्दैन होइन, हामीले भन्ने काम चाहिँ तर छोड्दैनौँ। त के हो भन्दाखेरि मोनेटरी पोलिसी सम्बन्धी डेटहरू चाहिँ फिक्स हुनुपर्छ, डेट पनि फिक्स हुनुपर्छ, मिटिङ माइन्युट्सहरू पनि सार्वजनिक हुनुपर्छ। यो राम्रो प्र्याक्टिसको रूपमा लिइन्छ। त हाम्रो यहाँ के छ भन्दाखेरि न डेट फिक्स हुन्छ होइन, पोलिटिकल इन्टरभेन्सन चाहिँ बढी हुन्छ। त्यो आफ्नो ठाउँमा नै छ। त आउनेवाला समयमा राष्ट्र ब्याङ्कले केही सुधार गर्छ कि हामीले यहाँबाट दिन सक्ने सुझावहरू तिनै हुन्। कमसेकम डेटहरू फिक्स हुने र मिटिङ माइन्युट्सहरू सार्वजनिक गर्ने, सो द्याट कि त्यहाँ बसेर डिस्कसन गरेका मान्छेहरूको ओभरअल भ्यू कस्तो छ, टोन कस्तो छ भन्ने कुराहरू थाहा पाउन सकियोस्। हामीले पनि माइन्युट्सहरू चाहिँ हेरेर भन्ने कुराहरू, कस्तो खालको डिबेट्सहरू भयो र कुन कन्क्लुजनमा पुग्यो भन्ने कुराहरू थाहा पाउनु पाए राम्रो हुन्थ्यो। त्यो ट्रान्सपेरेन्सीकै मेकानिजम हो। जहाँसम्म भोलिको लागि हो, सबैले वेट गरेर बसिराखेको पोलिसी हो, त आम लगानीकर्तालाई मार्केटप्रति रियाक्सन देखाउँदाखेरि त्यसको सही आकलन गरेर जजमेन्ट गरेर ओभरली पेनिक हुनुपर्ने अवस्था मैले देख्दिनँ। जे जस्तो सिचुएसन थियो, मार्केटले अलमोस्ट धेरै जसो नेगेटिभिटीहरू डिस्काउन्ट गरिसकेको अवस्था हो र अब यहाँबाट चाहिँ प्लान्टली तपाईँको मिस्टेक राष्ट्र ब्याङ्कले गर्दैन र अलिकति ब्यालेन्सिङ टाइपको लिएर आउँछ भने मार्केटले पोजिटिभली नै रियाक्ट गर्ने सम्भावना बढी छ।
हल्का एक्सपेक्टेसन पुरा नगरेको केसमा पनि त्यो रियाक्सन चाहिँ धेरै दिन रहँदैन भनेर फेरि रिपिटेडली मैले भनिराखेको छु र त्यही अनुसार सेन्सिबल भएर अलिकति चाहिँ पेसेन्स राखेर लगानी गर्दाले रियाक्सन गरेको बेटर हुन्छ भन्ने कुरा हो। एट द सेम टाइम हरेक मान्छेको आफ्नो रिस्क म्यानेजमेन्ट लेभल होला, कतिको रिस्क बेयरिङ क्यापासिटी छ त्यो आफ्नो आकलन आफैले गरेर त्यही अनुसारको रिस्क म्यानेजमेन्ट पनि गर्न भनेर मैले चाहिँ सुझाव दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। र यो सेसन चाहिँ फुल डिस्कसन तपाईँहरूले गर्नुभयो, मैले त लेटै जोइन गरेँ। हेमन्त सरको मैले राम्रो तरिकाले पुरै कुरा सुन्न पाइनँ, उहाँले धेरै राम्रो इन्फर्मेसन्सहरू धेरै कुराहरू जानकारी दिनुभएको थियो। हेमन्त सरलाई धेरै धेरै धन्यवाद। र अरू सरहरूको कुरा त मैले खासै सुन्न पाइनँ, तर जे होस् अरू साथीहरूबाट भन्दै आएकोमा यस्तो खालको सेसन्सहरू बन्यो भने एउटा ज्ञानवर्धक नलेजेबल सेसन्सहरू भयो भने सबैलाई चाहिँ बेनिफिट हुने खालको हुन्छ। मोरपा हामी आउँदै मार्केट के हुन्छ भनेर डिस्कसन गर्दा पनि यी खालका कुराहरू डिस्कसन गऱ्यौँ भने झन् चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ र यो कोसिस गरेकोमा मुकुन्दजीलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू विष्णु सर, थ्याङ्क यू फर इन्सपिरेसन। हेमन्त सर अब हजुरको क्लोजिङ रिमार्क्स लिन चाहे सर। हेमन्त सर, सिकारु सर हजुर हुनुहुन्छ?